आज टाँडको वार्षिक साधारण सभामा मलाई निमन्त्रणा गर्नुभएकोमा आयोजक टाँड परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै टाँडले नेपालको पर्यटन क्षेत्रमा पुर्याएको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। यस बेलाको विषम राजनीतिक आर्थिक र सामाजिक परिवेशमा पनि टाँडको स्थापना गरेका अग्रज दूरदर्शा दूरद्रष्टा ट्रेकिङ व्यवसायीहरूलाई स्पष्टता सम्मान गर्दै यो संस्थालाई विभिन्न आरोह अवरोहका बिच यहाँसम्म ल्याइपुर्याउन सफल नेतृत्वलाई विशेष धन्यवाद दिन चाहन्छु र आज सम्मानित सबै व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु र म क्षमा चाहन्छु। एकदमै छिटो जानुपर्ने भएको हुनाले आज खुसीको कुरा पनि छ, हामीले धरहराको शिलान्यास गर्न गइरहेका छौँ, त्यस कारणले म त्यसमा समयमै आफै आयोजक भएको हुनाले समयमै पुग्नुपर्ने 11 बजे भनेको हुनाले पुग्नुपर्ने भएको हुनाले मैले आज तपाईँहरूसँग धेरै कुराहरू राख्न सकिनँ, विगत अगाडि पनि राखेको छु र भविष्यमा पनि राख्नेछु। म आज संक्षेपमा मात्रै कुरा गर्न चाहन्छु र खुसीको कुरा हो आज धरहराको पूर्व तयारी सबै सिद्ध्याएर हामीले शिलान्यास गर्दैछौँ। पहिलाको ठाउँ एरियाभन्दा धेरै फराकिलो एरिया बनाएर शिलान्यास गर्दैछौँ। आज गइरहेछौँ साहसिक पर्यटन नेपाली पर्यटन पर्यायको क्षेत्रको पर्याय बनिसकेको छ। सन् 1950 1953 सगरमाथाको सफल आरोह भई नेपालको साहसिक पर्यटनको इतिहासमा नयाँ च्याप्टरको सुरुवात भए पनि यो समयभन्दा धेरै पहिलेदेखि नै नेपाल साहसिक पर्यटन गन्तव्यको रूपमा पश्चिम मुलुकहरूमा परिचित भइसकेको कुरा सन् 1920 र 1930 दशकमा भएका थुप्रै आरोहण प्रयासबाट प्रष्ट हुन्छ। उक्त पहिचान अनुरूप बढ्दै गएको विदेशी पर्यटकहरूको नेपालबारे रुचि र तत्पश्चात देखिएको पर्यटनको सङ्ख्यामा वृद्धिले नेपाली पर्यटन व्यवसायले ठुलो पड्को मारेका दृष्टान्तहरू हामी कहाँ छन्। सोही बमोजिम पढ्दै गएका व्यवसायीहरूलाई एउटै छातामुनि एकीकृत गर्दै र उनीहरूका हक र अधिकारलाई संस्थागत गर्ने व्यावसायिकतामा वृद्धि गर्ने जुन कार्य टाँड लगायत अन्य पर्यटन सङ्घ संस्थाहरूले गरेका छन् त्यो ज्यादै प्रशंसनीय रहिआएको छ। यसैले मैले भन्ने गरेको छु नेपालको पर्यटन निजी क्षेत्रकै अगुवाई र जोडबलमा अगाडि बढेको जो अहिले पनि छ र भविष्यमा पनि हुन्छ र आज फेरि पनि दोहोऱ्याउन चाहन्छु। निजी क्षेत्रको नेतृत्व आज उत्तिकै अपरिहार्य छ। सरकार नीतिगत सुधारका माध्यमबाट सहजीकरण गर्ने कार्य गर्न जहिले पनि प्रतिबद्ध छ र हामीले पर्यटन ऐन निर्माण गर्दैछौँ। पुरानो पर्यटन ऐनलाई विस्थापित गरेर त्यसको संशोधन होइन नयाँ निर्माण गर्दैछौँ र त्यो स्वाभाविक हिसाबबाट निजी क्षेत्र मैत्री हुनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। यति हुँदाहुँदै पनि निजी क्षेत्रले गर्नुपर्ने कार्य तथा बन्द गर्नुपर्ने जिम्मेवारी धेरै छन्। हाम्रो पर्यटन गन्तव्य स्थलहरूको पुरानै प्रकारको बजारीकरण रणनीति, पुरानै शैलीको प्याकेज निर्माण, पुरानै तरिकाका भ्रमण तालिका र स्थापित स्थानमा मात्र केन्द्रित कार्यक्रमहरूको कारणले पर्यटनको विविधीकरण कार्यमा आशात्मक प्रगति हासिल गर्न सकिएको छैन। पर्यटनलाई ग्रासरुट लेभलसम्म पुर्याउनु पर्ने हाम्रो दायित्व छ भने यसको योगदानलाई राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक रूपमा वृद्धि गर्नुपर्नेछ। ट्रेकिङ क्षेत्रले पनि आजको आवश्यकता र विकासको लक्ष्यलाई पक्रदै नयाँ सृजनशील कार्यहरू अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। यसका लागि नयाँ ट्रेकिङ रुट, नयाँ प्रडक्ट पहिचान, निर्माण तथा विकासमा जोड दिन आवश्यक छ। यसका लागि प्रदेश सरकार, स्थानीय तह, स्थानीय समुदायसँगको सहकार्य अनिवार्य रहेका छन्। स्थापित रुटहरूलाई पनि विभिन्न नयाँ विशेषताहरू थप्दै अझ आकर्षक र धेरै दिन विद्युत गर्नका लागि उपयुक्त हुने अवस्थामा पुर्याउनु पर्दछ। टिम्स प्रणालीलाई प्रभावकारी बनाउनु जरुरी छ भने यस व्यवसायमा कार्यरत जनशक्तिलाई सक्षम योग्य र दिगो बनाउन उत्तिकै आवश्यक छ। पोर्टल गाइड लगायतका जनशक्तिको समस्या पहिचान गरी तत्काल समाधानको बाटो खोज्न समेत व्यवसाय मित्रलाई आग्रह गर्दछु। पर्यटकको सुरक्षा हामी सबैभन्दा पहिलो र महत्त्वपूर्ण दायित्व हो। यसका लागि हामी सबैको संयुक्त प्रयास जरुरी हुन्छ भन्ने पेसालाई मर्यादित बनाउनु, फेक कार्य नगर्नु, नगराउनु र कसरी गरेको छ भने तुरन्त सम्बन्धित निकायलाई जानकारी गराउनु पनि हाम्रो कर्तव्य हो। पछिल्ला वर्षहरूमा केही व्यक्तिका गलत क्रियाकलापका कारणले सम्पूर्ण व्यवसाय बदनाम हुँदै गइरहेको छ भने अन्तर्राष्ट्रिय मिडियामा समेत पनि यस प्रकारका समाचार आउनु दुःखद कुरा हो। हामीले यसलाई समयमै सम्बोधन गर्न सकेनौँ वा यस्ता अवाञ्छित गतिविधिलाई निस्तेज पार्न सकेनौँ भने यसको नकारात्मक असर समग्र पर्यटन क्षेत्र मुलुकलाई पर्छ। यसले दुर्गायमुखको असर पर्ने हुनाले हामी समयमै सजग हुनुपर्ने आवश्यकता देखेको छु। यसका लागि हामीले आवश्यक कार्यविधि र आफ्ना मान्यताहरू अगाडि सारिसकेका छौँ जसले यसमा धेरै सुधार भएर आएको छ। यसमा सबै व्यवसाय साथीहरू असाध्यै संवेदनशील हुनुपर्ने आवश्यकता मैले महसुस गरेको छु किनभने यसले हाम्रो इमेजलाई
धक्का दिन सक्दछ पर्यटन क्षेत्रमा इमेजमा धक्का लाग्यो भने यो अगाडि बढ्न सक्दैन यो इमेजबाट नै अगाडि बढ्ने हो यसले बनाएको विश्वासबाट नै अगाडि बढ्ने हो पदयात्रामा आउन सक्ने प्राकृतिक विपत्तिको सामना गर्नलाई मौसमको भरपर्दो अनुमान गर्ने समुद्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु गर्नुपर्ने अवस्था छ यसका लागि हामीले अर्ली वार्निङ सिस्टमलाई प्रभावकारी रूपमा सञ्चालन ल्याउने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ हामीले जहाज र अरूमा जति सेन्सिटिभ हुनु भनेका छौँ त्यत्तिकै यो ट्रेकिङ र उसमा पनि त्यत्तिकै सेन्सिटिभ हुने गरी मौसम अनुमानको कामलाई अगाडि बढाउन देशका विभिन्न क्षेत्रमा चाहिँ हामी त्यसलाई स्थापित गर्ने भनेर काम अगाडि सारिसकेका छौँ म यो पनि यहाँ राख्न चाहन्छु के रेस्ट्रिक्ट एरियाहरूमा का रूपमा रहेका क्षेत्रमा कसरी पर्यटकको पहुँचलाई सहज र सुलभ गराउन सकिन्छ यसबारे सरकारले गृह कार्य गरिरहेको छ चाँडै नै हामी निष्कर्षमा यसबारेमा पनि पुग्नेछौँ म यो कुरा यहाँहरूसँग राख्न चाहन्छु र हामी मुख्य रूपमा यहाँ टिम्सको कुराको सन्दर्भमा मैले अगाडि थोरै भने म फेरि यो पटक पटक आइरहेको हुनाले म के भन्न चाहन्छु भने यसलाई कसरी बनाउँदाखेरि प्रभावकारी हुन सक्छ त्यसका हिसाबबाट काम गरौँ म टुरिज्म बोर्ड र टाउनलाई पहिला पनि यसमा एक्सर्साइज गर्नुहोस् हामीले भनिसकेका छौँ हाम्रो कार्यविधिमा पनि यसलाई अगाडि सारेका छौँ अब यसलाई प्र्याक्टिकल कार्यान्वयनको खाँचो छ प्र्याक्टिकल कार्यान्वयनको अगाडि बढाउनको निम्ति हामीले ध्यान दिनेछौँ र टिम्सको व्यवस्थापन कसरी प्रभावकारी गर्न बनाउन सकिन्छ आवश्यक छ छैन कस्तो त्यो एउटा ठाउँमा भयो त्यसको हामीले एक प्रकारको निष्कर्ष निकालिसकेका छौँ त्यस कारणले यसको प्रभावकारितालाई बढाउने कुरा नै आजको प्रमुख आवश्यकता हो अन्तमा भ्रमण वर्ष 2020 सफल पार्नको लागि हामीले तय गरेका लक्ष्य प्राप्तिका लागि सम्पूर्ण टाँच सदस्यहरू र पर्यटन व्यवसायहरूलाई आफ्नो समय सी ज्ञान तथा अनुभवलाई अधिकतम उपयोग गर्न र यो अभियानलाई सबै तह र तबकाका जनताबीच पुर्याउन आफ्नो स्थानबाट प्रयास गर्नुहोस् भन्दै पुरोटानलाई यस निमन्त्रणाका लागि हार्दिक धन्यवाद दिन चाहन्छु साथै साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि म के भन्न चाहन्छु भने हामी बसेर आपसी छलफल र सम्वादको माध्यमबाट यस क्षेत्रको विकास र समृद्धिका लागि हामीले काम गर्नुपर्दछ आशातीत परिणामहरू आशा लाग्दा कुराहरू देखिएका छन् म यसलाई अझै अगाडि बढाएर यसले मुलुकको आर्थिक विकास र रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बनाऊ यो क्षेत्रलाई प्रभावकारी बनाऊ यो क्षेत्रलाई सबैको एउटा विश्वासिलो क्षेत्रको रूपमा विकास गरौँ र यसलाई विस्तार अझ व्यापक रूपमा विस्तार गरौँ म यही आग्रह गर्दै म क्षमा पनि चाहन्छु म हिँडिहाल्नु पर्ने भएको मैले सबैसँग बिदा पनि हुन चाहन्छु धन्यवाद